ल अब आज चाहिँ हामी च्याप्टर 2 मा काइनेटिक्स अफ पार्टिकल्स इनर्जी एन्ड मोमेन्टम मेथड भनेर पढ्छौं। विभिन्न अब हाम्रो जुन इनर्जीको इक्वेसनहरु छन्, इनर्जीमा पनि पोटेन्शियल इनर्जीहरु है, अनि काइनेटिक इनर्जीहरु, वर्क डनहरु कसरी रिलेटेड छन्, त्यसलाई चाहिँ हामी रिलेट गरेर डाइनामिक्समा कसरी चाहिँ अगाडि बढ्न सक्छौं त्यसको बारेमा हामी पढ्छौं। यसमा यो कोर्समा हामी यो च्याप्टरमा हामीले पढ्ने भनेको फोर्सले कति वर्क गर्यो, वर्क डनमा फोर्स भनेर पढ्छौं। त्यसपछि कुनै पनि पार्टिकलको काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी चाहिँ कति हो हैन, कसरी निकाल्ने, अनि त्यसपछि जीहरु निकालिसकेपछि माथि वर्क डनको कुरा थाहा पाउँछौं है। वर्क डन र इनर्जीको कुरा थाहा पाइसकेपछि है त्यसलाई चाहिँ हामीले एप्लिकेसन कसरी गर्न सक्छौं त्यसको बारेमा हामी पढ्छौं। अनि सँगसँगै पावर भनेको के हो, एफिसिएन्सी के हो त्यसको बारेमा पढ्छौं। त्यसपछि मोमेन्टमहरुलाई कसरी कन्जर्भ गरेर मोमेन्टम इक्वेसनहरु कसरी युज गरिन्छ। अनि इम्प्याक्ट भन्ने हुन्छ एउटा, इम्प्याक्ट भनेको एकदम छोटो समयमा दुईटा बडीहरु कोलाइड हुन गयो भने त्यसले गर्दा भेलोसिटीमा कसरी चेन्ज आउँछ भन्ने कुराहरु हामी इम्प्याक्टमा पढ्छौं है। ल अब हामी यो टपिक चाहिँ सबैले लेख्नु होला, नोट चाहिँ अब टपिक र यो कन्सेप्ट चाहिँ बुझ्ने गर्नु होला है। अब यसमा पहिलो छ हाम्रो वर्क इनर्जी मेथड भनेर छ है। हाम्रो फर्स्ट टपिक भनौं न, यो वर्क इनर्जी मेथड भनेर छ है। अब यसमा कुनै पनि एउटा रेक्टिलिनियर मोसन हामी हेर्यौं भने, रेक्टिलिनियर मोसन भनेको कुनै पनि एउटा चाहिँ कन्स्टेन्ट पाथमा मुभ गरिरहेछ, स्ट्रेट पाथमा मुभ गरिरहेछ भने त्यसलाई हामीले रेक्टिलिनियर पाथ भनेर भन्छौं है। अब त्यस्तो कुनै केस छ भने सपोज कुनै एउटा पार्टिकल A1 बाट A2 मा मुभ हुँदैछ है। इनिशियली A1 मा छ त्यो पार्टिकल भने त्यो A2 मा पुग्दैछ भने यो फर्स्टमा चाहिँ यहाँ थियो, A1 भन्ने ठाउँमा थियो है, यो A2 भन्ने ठाउँमा थियो भने डेल्टा एक्स भनेको त्यसले चेन्ज गरेको डिस्प्लेसमेन्ट भयो, त्यसले कभर गरेको डिस्टेन्स भयो भने कुनै एउटा पोइन्टमा हामीले हेर्यौं भने यो A1 भन्ने पार्टिकल A2 मा त्यति बेला पुग्छ जब त्यसमा कुनै फोर्स एक्ट गर्छ। त्यो फोर्स एक्ट गर्छ त्यति बेला हुन्छ। जस्तो A भन्ने पोइन्टलाई हामीले हेर्यौं भने यहाँ एउटा F भन्ने फोर्स लागेको रहेछ एट एन एंगल अल्फा विथ द पाथ, त्योसँग गरेको रहेछ भने अब हाम्रो वर्क डन भनेको के हुन्छ भन्दाखेरि F cos अल्फा इन्टु डेल्टा एक्स हुन्छ है। फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो, F cos अल्फा भनेको यो कम्पोनेन्ट भयो, यसको यो जुन पाथमा यसले मुभ गर्यो यो F cos अल्फा भयो, इन्टु डेल्टा एक्स भनेको यो हाम्रो यसको वर्क डन भयो। वर्क डन बाइ दिस कन्स्टेन्ट, यो एउटा फोर्सले रेक्टिलिनियर मोसनमा वर्क डन गरेको भनेर यसरी हामीले वर्क डन चाहिँ यसरी निकाल्ने भनेको कुनै पनि मोसनमा है। एफडीआर भनेर पहिला हामीले उता पहिला हैन अहिले नै अब यो थर्ड सेमिस्टरमा इन्जिनियरिङ म्याथमेटिक्समा पढ्नुपर्छ उता लाइन इन्टिग्रलहरु, अनि त्यसपछि सर्फेस इन्टिग्रलहरु पढ्नुपर्छ। त्यसमा वर्क डनहरु निकाल्नुपर्छ र वर्क डनहरु निकाल्दा एफ डट डीआर गरेर त्यसको इन्टिग्रेसन गरेर नै निकाल्नु हुन्छ त्यसमा पनि। बुझिन्छ यो कुरा? अगाडि बढौं। अर्को छ वर्क अफ द फोर्स अफ द ग्रेभिटी। मेरो साउन्ड त सुनिराख्नु भएको छ? सुनिरहेछ हैन साउन्ड त? सुन्ने छ। यहाँ सर सुनिराख्नु भएको छ? छ सर। ल अब
यो यसको यो डिटेल चाहिँ सबै नटिप्यो भने पनि जस्तो यसको अघिल्लोमा वर्क डन भनेको U12 भनेको यसरी FDR हुन्छ अथवा F cos alpha into DX हुन्छ यतिको टिप्यो भने पछाडि कन्सेप्ट युज हुन्छ हाम्रो जस्तो अब वर्क डनमा ग्रेभिटीको अन्डरमा वर्क डन कसरी हुन्छ भन्ने त्यो कुरा हेर्छौँ सपोज कुनै एउटा A1 भन्ने ठाउँमा एउटा ब्लक थियो त्यसलाई हामीले A2 भन्ने ठाउँमा पुगाउनु पर्ने थियो है त्यो A1 भन्ने ब्लक चाहिँ Y1 डिस्टेन्स थियो कुनै एउटा सर्फेसबाट भने A2 भन्ने Y2 डिस्टेन्स पर थियो हाइटमा थियो भनौँ अनि अब हामीले सपोज वी आर लुकिङ एट अ स्पेसिफिक पोइन्ट ए भन्ने एउटा पोइन्टमा हामी हेरिरहेछौँ जसको चाहिँ अब यो Y भन्ने चाहिँ यसको रहेछ के भन्छन् यो बटमबाट हाइट रहेछ भने DY भन्ने एउटा यसको इलिमेन्टल पार्ट मात्र हेर्यो भने DY भयो W भनेको यसमा वेट लाग्यो वेट डाउनवर्ड लागेको छ है भने वर्क डन भनेको के हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट छ DU इज इक्वल टु -W इन्टु DY हुन्छ है -W किन भयो भने पार्टिकल माथि मुभ हुनुपर्ने A1 देखि A2 मा पुग्नु पर्ने तर यो W लिएर के हुन्छ त यसले चाहिँ तल लगिरहेको हुन्छ नि है भने अब यो 1 पोइन्ट भयो भने यता 2 पोइन्ट भयो भने यो 1 देखि 2 मा पुग्नको लागि चाहिँ कति वर्क डन हुन्छ भनेर निकाल्नलाई हामीले Y1 देखि Y2 सम्म इन्टिग्रेट गर्नु पर्यो कुनै एउटा यो इलिमेन्टल पार्ट हामीले निकाल्यौँ भने यो हामी फिजिक्सतिर अलि बढी युज गर्थ्यौँ हैन इलिमेन्टल पार्ट एउटा चाहिँ कुनै स्लाइस माने एउटा पोर्सन मानेर त्यसलाई इनिशियल देखि फाइनल सम्ममा हामीले बाउन्ड्रीमा इन्टिग्रेट गरिदियो भने टोटल वर्क डन हामीले निकाल्ने गर्थ्यौँ है त्यसरी U12 इक्वल टु हामीलाई एउटा कुनै इलिमेन्टल पोर्सनको पनि आयो भने वी क्यान क्याल्कुलेट द टोटल वर्क डन है स्टार्टिङ देखि इन्डिङ पोइन्ट सम्म पनि निकाल्न सक्छौँ भनेर यो कुरा पनि हामीलाई जानकारी दिने भयो यसले है यसरी इन्टिग्रेट गर्नुपर्ने भयो इन्टिग्रेट गर्दाखेरि यो आउँछ है अब म अगाडि बढे अर्को छ एउटा वर्क डन बाइ स्प्रिङ है वर्क अफ द फोर्स एक्जर्टेड बाइ द स्प्रिङ छ है अब यसमा के भयो माइक अन गर्नु भएको छ कसले हो माइक बन्द गर्छौँ केही सोध्नु पर्ने भए सोधौँ नत्र बन्द गरौँ अब यसमा वर्क डन बाइ द स्प्रिङ भनेर चाहिँ यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ है अब यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि जति पनि अहिले हामीले पढिरहेका छौँ नि एउटा वर्क डन पढ्यौँ रेक्टिलिनियर मोसनमा त्यसपछि ग्रेभिटीको रेस्पेक्टमा पढ्यौँ अनि यो स्प्रिङको रेस्पेक्टमा पढ्यौँ है पछि के हुन्छ भन्दाखेरि यो च्याप्टरमा तीनटैको कन्सेप्टलाई जोइन गरेर एउटा क्वेशन सोध्छ र त्यो क्वेशन चाहिँ हामीले गर्न सक्नुपर्ने हुन्छ है त्यो हुन्छ यसमा यो बुझिन्छ पछाडि पनि बुझिन्छ अहिलेबाटै बुझ्यो भने सजिलो भयो अब पहिला एउटा कुनै स्प्रिङ हेरौँ है जस्तो यो B भन्ने एउटा पोइन्टमा यो स्प्रिङ एट्याच भएर A0 भन्ने एउटा ब्लक एट्याच भएको छ है इनिशियली चाहिँ के हुने भयो भन्दाखेरि यो स्प्रिङ अनडिफर्म भनेको यो नानिएको छैन क्या यो ओरिजिनल शेपमा छ क्या स्प्रिङ है यो यसको आफ्नो ओरिजिनल शेप जुन हुनुपर्ने थियो त्यही शेपमा छ स्प्रिङमा हामीले अलिकति फोर्स लायौँ भने त्यो के हुन्छ त तन्किँदै जान्छ एक्सटर्नल फोर्स लायो भने तन्किन्छ र कम्प्रेसिभ फोर्स लायौँ भने पनि अलिकति चाहिँ त्यो खुम्चिन्छ है अब इनिशियली के थियो A0 भन्ने पोर्सनमा हाम्रो एउटा के भनौँ ब्लक एट्याच थियो यो स्प्रिङ अनडिफर्म थियो अब हामीले चाहिँ योलाई चाहिँ के गर्यौँ तन्काउन थाल्यौँ है तन्काउन थाल्यौँ यो A0 भन्ने पोजिसनबाट x1 डिस्टेन्स पर पुग्यो x1 डिस्टेन्स पर पुग्यो है ठीक छ भने त्यसै गरेर फेरि हामीले त्यसलाई अझै तन्कायौँ भने यो x2 पोजिसन पर पुग्छ x2 पोजिसन पुग्छ यसै गरेर अगाडि पनि पुग्छ है अब भने हाम्रो नर्मली फोर्स भनेको के हो भन्दाखेरि
du इक्वल टु माइनस एफ इन्टु डिएक्स हो है। हाम्रो एफ भनेको त्यहाँ फोर्स भयो, डिएक्स भनेको त्यो ठाउँको कुनै पनि इलिमेन्टल भयो भने अब यो अलिकति यसको कन्सेप्ट चाहिँ अस्ति फिजिक्समा पनि पढ्नु भयो होला है। स्प्रिङको वर्क डन भनेको एफ इक्वल टु के हुन्छ भन्दाखेरि फोर्स इक्वल टु के हुन्छ भन्दाखेरि केएक्स हुन्छ है, नेगेटिभ हामीले लिने गरेका हुन्छौँ। अनि डियु इक्वल टु माइनस केएक्स डिएक्स भयो है। अब यो त्यो त के को लागि भयो, एउटा कुनै हामीले पोर्सन हेऱ्यौँ भने अब यसलाई चाहिँ हामीले डियुलाई इन्टिग्रेट गर्यौँ 1 देखि 2 सम्म, यो भनेको इनिसियली यहाँ 1 थियो भने यहाँ 2 भयो, कतिको वर्क डन भयो त भनेर निकाल्नलाई x1 देखि x2 सम्म हामीले इन्टिग्रेट गर्नु पर्यो है। यो गर्यो भने हामीलाई चाहिँ 1/2 kx1 स्क्वायर माइनस 1/2 kx2 स्क्वायर आउँछ। भनेको u12 भनेको हाम्रो 1/2 के आउने रहेछ त kx स्क्वायर भनेर आउने रहेछ स्प्रिङमा चाहिँ है। ठिक छ, जस्तो इनिसियली x1 पोजिसनमा f1 भन्ने फोर्स एक्जर्ट गरेको थियो भने x2 पुग्दा f2 आएको थियो, यो बिचमा चाहिँ हाम्रो यो डेल्टा x भयो, त्यसलाई हामीले dx देखायो। यो यही बाउन्ड्रीमा हामीले इन्टिग्रेट गरेर कति वर्क डन भयो भनेर त निकालेको है। बुझिन्छ यो? अब f1 प्लस f2 के गरे आयो अगाडिको? के रे f1 प्लस f2 के गरे आयो त्यो भन्नु? माइनस 1/2 f1 प्लस f2 डेल्टा x छ नि, त्यो कसरी? यो यस्तो गरेको, यो हाम्रो जुन 1/2 हाम्रो के भयो भन्दाखेरि f भनेको के हो त माइनस के इन्टु एक्स हो नि त हैन? यस सर। अब यहाँ के गर्यो भन्दाखेरि यसलाई खोलेर हेर्दा पनि भयो तपाईले 1/2 f1 इन्टु डेल्टा x भयो माइनस 1/2 f2 इन्टु डेल्टा x भयो हैन हो। यो भनेको माइनस 1/2 f1 भनेको त के भयो त k इन्टु x1 भयो इन्टु डेल्टा x माइनस 1/2 अब यो के यो अलि मेटौँमा यताको 1/2 k इन्टु डेल x2 इन्टु डेल्टा x भयो है। अब यो आउनु पर्ने के हो भन्दाखेरि हाफ kx स्क्वायर आउनु पर्ने हो है। यहाँ चाहिँ के लेख्यो भन्दाखेरि यो डेल्टा x भनेको यो दुईटैको लागि के भयो भन्दाखेरि यहाँबाट यहाँ पुग्ने बेलासम्म डेल्टा x यसले डिस्प्लेसमेन्ट कभर गरेको हो है। त्यही भएर यसले के गर्यो डेल्टा x को टर्ममा राख्यो। तर एउटा फर्म भयो, हामीले युज गर्दा चाहिँ यो 2 नम्बरको छ नि भनौँ न दोस्रो पोइन्टको हामी यो युज गर्ने, यसरी पनि राख्न सकियो यसलाई है। हामीले के बुझ्नु पर्यो भने f इक्वल टु kx हुन्छ भने यसलाई चाहिँ डेल्टा x भन्दा पनि x लेख्ने हो। डेल्टा x किन लेख्यो भने दुईटैले कभर गरेको डिस्टेन्स चाहिँ डेल्टा x भएर यो डेल्टा x को फर्ममा राखेको भयो है। अनि सर त्यसले त सुरुमा माइनस f dx छ, फेरि f भनेको त माइनस kx राखेपछि फेरि यहाँ माइनस kx dx किन राख्नु भयो? माइनस माइनस क्यान्सल हुँदैन सुरुमा? यो यसमा भनेको du इक्वल टु माइनस यस यहाँ के हो भन्दाखेरि यहाँ चाहिँ यो खास यो पोजिटिभ हो, म भन्न बिर्सेछु। यो यसले गर्दा माइनस kx आउने हो। यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यो नेगेटिभले जस्तो यो स्प्रिङ छ हैन, यहाँ एटेच भएको है, यो नर्मल स्प्रिङ छ है। जब यसलाई चाहिँ हामीले डिफर्म गर्यौं भने यसरी डिफर्म हुन्छ हैन हो। हामीले डिफर्म गर्दा चाहिँ के हुन्छ त हामीले त यता हो नि त यसलाई तानेको हैन, तर के हुन्छ एउटा रिस्टोरिङ फोर्सले यसलाई रिस्टोर गरेर हुन्छ एफ हैन। यो के हुन्छ हाम्रो डाइरेक्सन भन्दा नेगेटिभ हुन्छ मात्र देखाओ, वर्क डन नेगेटिभमा पनि हुन्छ भनेर देखाओ। तर यो यसको चाहिँ यो हिसाब गर्दा चाहिँ मिनिङ हुने भएन यसको, खाली यो यसरी चाहिँ यो डाइरेक्सनमा पनि लाग्छ भनेर जसरी यो एफ यता लाग्छ देखाएको छ नि यो है, त्यो मात्र देखाएको। यो न्युमेरिकल गर्दा चाहिँ त्यहाँनिर चाहिँ युज हुने भएन। त्यसपछि एफ को चाहिँ त्यो माइनस kx भएर युज हुनु भयो है। अब यो एकदम इम्पोर्टेन्ट हैन, थ्योरीमा सोध्न सक्छ है। यो कुनै पनि अब काइनेमेटिक इनर्जी भनेको त थाहा छ तपाईहरुलाई है। यो कुनै पनि एउटा मुभिङ बडीमा त्यो अघिको नेगेटिभ वाला बुझेन के भन्नुभयो सर? त्यो बुझेन त्यो
नेगेटिभ कसै आयो भने -f किन आउँछ भनेर भर्खर एक अब यो यस्तो हो क्या खास यो हाम्रो वर्क डन भनेको खासमा कुनै पनि एउटा ठाउँमा du इक्वल टु हेर्यौँ भने हाम्रो f dx नै हो भने f भनेको -kx इन्टु dx यसरी हो आउने यो चाहिँ किन राखिएको भन्दाखेरि जस्तो यो नेगेटिभ राख्नुको कारण भनेको हाम्रो यो ओरिजिनल स्प्रिङ अनडिफर्म सेपमा थियो यसको डिस्टेन्स x थियो है अब यसलाई हामीले डिफर्म गर्यौं भनेको यसलाई स्ट्रेच गर्यौं भने यो त चेन्ज हुन्छ x चेन्जेस इन्टु x1 चेन्ज हुन्छ है हामी मुभ गरेको राइट डिरेक्सनतिर हो तर त्यो राइट डिरेक्सनतिर जाँदै गर्दा पनि हामीले के देख्न सक्छौं भन्दाखेरि यो लेफ्ट डिरेक्सनतिर पनि के हुन्छ त एउटा स्प्रिङमा चाहिँ फोर्स लागिरहेको हुन्छ है अगाडि गयो अगाडि जति जान्छ त्यति वर्क डन यता पछाडि पनि भइरा हुन्छ हैन अनि यो f चाहिँ यो फिगरमा हेर्न सकिन्छ एउटा फोर्स यसरी यता पनि लाग्छ यसको नेचर चाहिँ के हुन्छ हामीले स्ट्रेच गरिरहेको चाहिँ अगाडितिर हो भने भनौं न राइटतिर हो भने यो लेफ्टतिर चाहिँ के हुने भयो त यो यसरी आइरा हुन्छ र त्यसको नेचर देखाउनलाई चाहिँ यहाँ नेगेटिभ राखिएको है कि बुझ्नुभयो बुझाउन सके कि मैले बुझियो सर के भनेको र अब यसमा यो एकछिन है र यसमा अब यो काइनेटिक इनर्जी अफ पार्टिकल भन्छ है अब यसमा चाहिँ जेनरली अब के भन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा पार्टिकल छान्यौं कन्सिडर अ पार्टिकल भनौं विथ अ मास m त्यसको मास m छ भनौं है त्यो मास m छ इट इज एक्टेड अपन बाइ अ फोर्स एलोङ अ पाथ हैन कुनै एउटा पाथ छ त्यो रेक्टिलिनियर पनि होला कर्भिलिनियर पनि होला तर बेसिकली हामी रेक्टिलिनियरसँग कर्भिलिनियरसँग बढी अलि डिल गर्छौं जस्तो यहाँ एउटा यो पाथ छ हैन a1 भन्ने ठाउँमा अहिले यो कुरा किन एउटा ब्लक छ भनौं यसलाई हामीले पुगाउनु पर्ने छ a2 है a2 मा पुगाउनु पर्ने छ है अब यो कुनै ठाउँमा के होला a भन्ने ठाउँमा पुग्छ है a भन्ने ठाउँमा पुग्छ टेन्जेन्शियल डाइरेक्सन भनेको के हुन्छ योसँग टेन्जेन्ट भएर जाने हो अनि नर्मल डाइरेक्सन भनेको योसँग परपेन्डिकुलर हुने भनौं यसलाई fn भनौं यसलाई ft भन्न पाइयो है भनी अब रिजल्टेन्ट फोर्स यतातिर हुन्छ f हुन्छ है यो एंगल अल्फामा यता होला भनी अब के भन्छ भन्दाखेरि हाम्रो फिगर बुझिन्छ है कुनै एउटा a1 भन्ने पार्टिकललाई हामीले a2 भन्ने ठाउँमा लग्नु छ भने सपोज एउटा a भन्ने ठाउँमा त्यो पुग्यो भने त्यहाँ हामीले त्यसको चाहिँ नेचर हेर्यौं भने एउटा टेन्जेन्शियल डाइरेक्सनमा फोर्स लागेको देखियो एउटा नर्मलमा त्यसको रिजल्टेन्ट त्यहाँ भइहाल्ने भयो अनि अब यसलाई चाहिँ टेन्जेन्शियल डाइरेक्सनतिर मैले सोल्भ गरे भने है टेन्जेन्शियल डाइरेक्सनतिर सोल्भ गरे भने के हुन्छ त ft इक्वल टु m इन्टु at हुन्छ अकॉर्डिङ टु इक्वेसन अफ मोसन हो अकॉर्डिङ टु इक्वेसन अफ मोसन चाहिँ ft इक्वल टु m at हुन्छ है अब ft भनेको के छ त यहाँ f इन्टु cos अल्फा छ ft डाइरेक्सनतिर छ यहाँ हेरौं त यो फिगरमा हेरौं त f यहाँ छ भने ft डाइरेक्सनतिर f cos अल्फा छ हो अनि at भनेको के हो हाम्रो टेन्जेन्शियल एक्सप्रेसन हो यो भनेको dv/dt हुन्छ है ठीक छ अब अर्को स्टेपमा गए म f cos अल्फा भनेको m इन्टु मैले यहाँ चेन रुल लाए dv/ds इन्टु ds/dt ठीक छ यो चेन रुल मैले किन लाए भनेपछि a1 बाट a2 मा जाँदै गर्दाखेरि यसले
ds भन्ने डिस्टेन्स त कभर गर्छ नि त हो एउटा चाहिँ s1 देखि s2 पुगे जस्तो त हो नि यो है भने अब के भयो f इन्टु cos अल्फा इज इक्वल टु यो यसमा हामीले यो हेर्यौं भने ds by dt भनेको के हुन्छ त v हुन्छ भेलोसिटी हो नि त है अनि अब अर्को स्टेपमा हेर्यौं भने f cos अल्फा ds इक्वल टु m इन्टु v इन्टु dv ठीक छ यहाँसम्म बुझिन्छ कसैलाई कन्फ्युजन छ कसैलाई कन्फ्युजन छ कन्फ्युजन छ कसैलाई भनौ है छैन सर ल अब छैन भने अब यसमा के भयो त यो एउटा इक्वेसन आयो भने अब हामीले यो त एउटा पोर्सनको जस्तो मात्र देखिया छ a भन्ने ठाउँको हामीले त a1 भन्नेलाई a2 मा पुगाउनु छ भने हामीले इन्टिग्रेट गर्छौं इन्टिग्रेट गर्दा हामीले के गर्छौं भन्दाखेरि f cos अल्फा ds लाई हामीले यता इन्टिग्रेट गर्छौं s1 देखि s2 डिस्टेन्स कभर भएको यति हो यतातिर m इन्टु v इन्टु dv लाई इन्टिग्रेट गर्छौं v1 भेलोसिटी देखि v2 भेलोसिटीमा पुगेको हुन्छ है यो गर्दाखेरि f cos अल्फा ds भनेको यो कस्तो भन्दाखेरि यो पढ्नु भएको थियो होला नि पहिला f डट dr भनेको के हुन्छ भन्दाखेरि f dr cos अल्फा हुन्छ हैन हो त्यही कुरा यहाँ हो भने यहाँ यो वर्क डनकै कुरा हुन्छ यहाँ पनि f dr ds cos अल्फा छ भने यसले चाहिँ u12 डिनोट गर्छ वर्क डन फ्रम 1 to 2 इक्वल टु हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर हो अब त्यसपछि u12 भनेको के भयो त यसलाई t1 t2 भन्ने गरिन्छ यसलाई t1 भनिन्छ र अन्तिममा चाहिँ यसले के दिन्छ भन्दाखेरि t1 प्लस u12 इज इक्वल टु t2 हो यसलाई भन्छौं हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भन्छौं है यो यसरी गरियो अब यसमा आफ्नो तरिका हुन्छ है जुन तरिकाले गर्दा नि भयो मिनिङ एउटै हुन्छ यो स्लाइडमा भएको तरिकामा चाहिँ के दिएको छ भन्दा ft इक्वल टु mat दियो at भनेको dv by dt दिएको छ यहाँ है भने अब v इक्वल टु ds by dt हुन्छ भन्यो हैन s भनेको डिस्प्लेसमेन्ट हो भने त्यसको रेट अफ चेन्ज चाहिँ v दिन्छ भने यहाँबाट यसले चाहिँ के निकाल्छ ft ds इक्वल टु mv इन्टु dv भन्छ अब यसलाई इन्टिग्रेट गरेर यसरी गर्छ हामीले चाहिँ यो cos अल्फाको टर्ममा लेख्यौं तर ft भनेको त हुन त cos अल्फै हो नि यहाँतिर हामीले रिजल्भ गर्यौं भने त हैन यो भयो अब यसमा u12 इक्वल टु t2 माइनस t1 आउँछ भनेको वर्क डन बाइ द फोर्स f इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी अफ द पार्टिकल हो यो t भनेको काइनेटिक इनर्जी अफ द पार्टिकल भयो है काइनेटिक इनर्जी अफ पार्टिकल भयो अब यसमा चाहिँ के बुझियो भन्दाखेरि यो प्रिन्सिपल अफ कन्जर्भेसन इनर्जीबाट वर्क डन बाइ फोर्स f हैन फोर्स f इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी अफ पार्टिकल चेन्ज इन काइनेटिक इनर्जी अफ द पार्टिकल यो कुरा देखियो हैन हो हो ठीक छ अब हामीलाई चाहिँ न्यूमेरिकल गर्दा चाहिँ यो इक्वेसन चाहिँ एकदमै चाहिने हो हामीलाई यो चाहिँ एकदमै इम्पोर्टेन्ट है यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ वर्क एन्ड एनर्जी भयो सोध्न सक्छ त्यो ल यो बुझिन्छ यो बुझिन्छ साथीहरु यो बुझिन्छ सर ल यसलाई चाहिँ वर्क इनर्जी इक्वेसन पनि भन्छ है अहिलेकाहीँ वर्क इनर्जी भन्छ अब यो भन्दा अगाडि चाहिँ मैले ठ्याक्कै यसरी स्लाइड चाहिँ बनाएको छैन म लेखेर भन्छु तपाईहरुलाई है अनि पछि अन्तिममा चाहिँ यो पनि प्रोवाइड गरौँला र मेरो अब त्यो ह्यान्ड रिटन नोट पनि म प्रोवाइड गरौँला है अब छ एप्लिकेसन अफ प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी
प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी हो हामीले अब जुन प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी भनेको भर्खरै जुन हामीले पढ्यौं नि वर्क इनर्जी हो त्यसको प्रिन्सिपल चाहिँ अब कसरी युज हुन्छ त भनेर त्यसको बारेमा हामी पढ्छौं है अब ल अब यसको बारेमा चाहिँ एक्सप्लेनेसन गर्छु है म कसरी वर्क इनर्जी प्रिन्सिपललाई चाहिँ युज गरियो भनेर है कन्सिडर अ पेन्डुलम है कन्सिडर अ पेन्डुलम ओए भन्ने एउटा पेन्डुलम हो हो ओए भन्ने एउटा पेन्डुलम छ यसको वेट डब्लु हो अफ डब्लु वेट है अफ डब्लु वेट अट्याच्ड टु अ कर्ड अफ लेन्थ एल हो एउटा पेन्डुलम छ रे ओए भन्ने यो चाहिँ लेन्थ एल ले एट्याच छ रे ल इनिशियली के भयो भन्दाखेरि इनिशियली फर्स्टमा है पेन्डुलम इज रिलिज्ड with no initial velocity इनिशियल भेलोसिटी छैन इनिशियली भेलोसिटी छैन यसलाई रिलिज गर्यो फ्रम पोजिसन OA1 भन्ने पोजिसनबाट यसलाई रिलिज गरियो हो एन्ड अलाउड टु स्विङ भर्टिकल स्विङ गरेर चाहिँ यसले अलाउड टु स्विङ भर्टिकल है अझै यसमा मिठास थप्ने भए एज सोन इन फिगर भन्न पाइयो हैन हो अब हामीले चाहिँ यसमा के निकाल्नु पर्ने हो भने वी विश टु डिटरमाइन स्पीड एट A2 डाइरेक्टली बिलो O हो O को बिलोमा है ठीक छ एउटा पेन्डुलम छ रे है OA भन्ने एउटा पेन्डुलम छ जसको वेट W छ डाउनमा तल लागेको छ त्यो एउटा कर्डले एट्याच छ रे O भन्ने पोइन्टसँग हो त्यसको लेन्थ L छ अनि पहिला इनिशियल कन्डिसनमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि त्यो स्प्रिङलाई चाहिँ हामीले स्प्रिङ भन्छौं पेन्डुलम चाहिँ OA1 पोजिसनबाट हामीले चाहिँ यसलाई के गर्यौं रिलिज गर्यौं पहिला यसको इनिशियल भेलोसिटी 0 छ भन्यौं अनि अब हामीले के गर्नु पर्यो यो A2 भन्ने ठाउँमा ठ्याक्कै O को तलतिर A2 भन्ने ठाउँमा चाहिँ यसको स्पिड कति हुन्छ त यो कति स्पिडले मुभ गर्छ भनेर निकाल्नु पर्यो है यो निकाल्दा के भयो भन्दाखेरि हाम्रो फर्स्टमा हामीले हेर्यौं भने वर्क डन भनेको के हो त हामीले लाउने इक्वेसन कुन हो हाम्रो वर्क इनर्जी इक्वेसन के हो T1 plus B12 is equal to T2 हो T1 plus U12 is equal to T2 हो यो हाम्रो वर्क इनर्जी यो हाम्रो वर्क इनर्जी प्रिन्सिपल हो यसमा हामीलाई T1 U12 T2 को कुराहरु निकाल्न सक्यौं भने हामीले यो रिजल्भ गर्न सक्यौं है अब यसमा अगाडि बढ्यौं भने अगाडि बढ्दा भयो हैन त्यो टिप्नु भयो है अब ल यसमा U12 भनेको चाहिँ पनि हाम्रो वर्क डन भनेको त यो फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्दा W त्यसमा लागेको लोड हो इन्टु L भनेको त्यसको डिस्टेन्स हो त्यसले डिस्टेन्स कति स्विङ हुन्छ भन्ने कुरो भयो T1 भनेको काइनेटिक एनर्जी हो यो इनिशियली 0 भयो किनकि नो इनिशियल भेलोसिटी भनेको छ है T1 यो भयो भने
T2 भनेको के भयो त 1/2 into m into V2 square हो 1/2 half भनौं न mv square भयो 1/2 half m भनेको के हो त weight by acceleration due to gravity हो ठीक छ therefore T1 plus U12 is equal to T2 भनेर हामीलाई थाहा थियो यसलाई हामी भन्छौं वर्क इनर्जी इक्वेसन भनौं वर्क इनर्जी इक्वेसन भनेर भन्ने गरेका थियौं हामीले अथवा प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी को इक्वेसन भयो प्रिन्सिपल अफ कन्जर्भेसन अफ वर्क एन्ड इनर्जी भयो है आफूले अब जसरी बुझे पनि भयो भने अब हामीले के गर्ने T1 त 0 छ प्लस W into L is equal to half W by G into V2 square भयो है और W into L is equal to है half W by G into V2 square भयो और V2 square equal to 2GL और V2 equal to under root 2GL यसले चाहिँ के दियो त स्पिड यसले चाहिँ के दियो हाम्रो स्पिड दियो है र यो कुरा लेख्नुस् अलिकति टिप्यो भने हामीलाई सजिलो भयो है यो चाहिँ हामी खास किन लाउँछ भनेपछि यसलाई अरु तरिकाले पनि गर्न सकिन्छ के यसलाई यसको एडभान्टेज के छ भनेपछि यो मेथडको एडभान्टेज भन्नु खोजे है टु फाइन्ड V2 हैन no necessary to find acceleration at intermediate position है कुनै पनि ठाउँहरुमा हामीले त्यो एक्सेलरेसन को कुरा गर्नै परेन हो भनेपछि हाम्रो टाइम पनि बच्यो हैन हो अनि अननेसेसरी फोर्सहरु पनि आउँदैनन् यसमा अननेसेसरी भनौं न फोर्स आर अल्सो इलिमिनेटेड हो हामीलाई नचाहिने अरु फोर्सहरुसँग हामी डिल गर्दैनौं यसमा है अर्को भनेको अल क्वान्टिटीज आर स्केलर all quantities are scalar and addition and भनौं न may be added directly अब स्केलर मा त जोड्न मिल्यो नि त यस्तो पनि हुन्छ यसमा यो मेथडमा है भनेको यसरी पनि गर्न सकियो भनेर भयो अब हामीलाई चाहिँ अब यो चाहिँ यसको चाहिँ फिजिकल यो चाहिँ के भयो भन्दाखेरि कुनै पनि ठाउँमा हामी अब यो काम गर्दै छौं भने जस्तो स्प्रिङ को कुरैमा यो धेरै हाम्रो यो भयो भने एक्सेलरेसनहरुको कुरा हामीलाई फोर्सहरु अरु कुरा के लाग्छन् गाइडिङ कुराहरुको हामीलाई त्यो भएन हामीले तनाव भएन त्यसको अनि अर्को चाहिँ यसको हाम्रो अब एक्जाममा चाहिँ कसरी क्वेशन आउँछ भन्दाखेरि ठ्याक्कै यस्तै खालको फिगर दिन्छ हैन यस्तै फिगर दिन्छ कुनैमा स्प्रिङ राखिदिन्छ कुनैमा स्प्रिङ नराखिदिन्छ हैन त्यो दियो भने हामीलाई अब यसको चाहिँ फाइनल भेलोसिटी कति हुन्छ फाइनल स्पिड कति हुन्छ हैन अथवा फाइनल यति थियो भने इनिशियल चाहिँ कति थियो अथवा बीचमा कति थियो भन्छ हामीले वर्क इनर्जी इक्वेसन लाउँछौं अनि मजाले सल्भ गर्छौं है ठीक छ यो बुझिन्छ यसमा कन्फ्युजन छ कसैलाई अब अर्को टपिकमा जान्छु म अर्को टपिक भनेको पावर एन्ड इफिसिएन्सी यो पढिसकेको कुरा भयो पावर एन्ड इफिसिएन्सी अब यो पावर भनेको के हो त पावर भनेको थाहा छ पावर भनेको भनौं त कसैले यो टाइम रेट एट व्हिच वर्क इज डन यसलाई हामी पावर भन्छौं है
पावर भनेको टाइम रेट एट विच वर्क इज डन पावर p इक्वल टु du by dt यो भयो भने p इक्वल टु f डट dr by dt हुने भयो है और p इक्वल टु f इन्टु v यो हाम्रो पावरको कुरा भयो है यो u भनेको के हुन्छ त fdr हुन्छ नि त हैन त्यो कुरा लेख्यो du इक्वल टु fdr du भनेको वर्क डन भयो अब यसको युनिटको कुरा गर्यौं भने युनिट अफ पावरको कुरा गर्यौं भने यसको चाहिँ जूल पर सेकेन्ड अथवा यसलाई वाट भन्छौं वाट भन्छ यो SI युनिटमा भयो यसको है 1 वाट बराबर 1 जूल पर सेकेन्ड हुन्छ अनि 1 न्यूटन मिटर पर सेकेन्ड हुन्छ भने 1 हर्स पावर भनेको 746 वाट हुन्छ है यो पनि हामीलाई कुनै बेलामा चाहिन सक्छ भयो यो भयो अनि अर्को इफिसिएन्सी भनेको के हो त इनपुट बाइ आउटपुट हो आउटपुट बाइ इनपुट भयो मेकानिकल इफिसिएन्सी भनेको मेसिनहरुको कुनैको इफिसिएन्सी भयो भने आउटपुट वर्क बाइ इनपुट वर्क भन्ने भयो है आउटपुट बाइ इनपुट वर्क भयो है तर कुरो के हुन्छ भन्दाखेरि हाम्रो सधैँ वर्क इज एज्युम टु बी डन एट कन्स्टेन्ट रेट मेसिनले काम गर्यो भने कन्स्टेन्ट रेटमा काम गर्छ भनेर मान्छौं र गरि पनि रहा हुन्छ डन इन कन्स्टेन्ट रेटमा यसले काम गर्छ हो तर त्यो गर्दा गर्दै पनि इफिसिएन्सी भनेको के हो त पावर आउटपुट बाइ पावर इनपुट हो भने पावर आउटपुट बाइ पावर इनपुट हो भने यो चाहिँ लेस देन 100% आउँछ सधैँ हो काम चाहिँ एउटै रेटमा भइरहेछ तर इफिसिएन्सी 100% आइदिदैन के हो यो केले गर्दा हुन्छ भनेको बिकज अफ फ्रिक्सनल लसेसहरुले गर्दाखेरि सर dv by dt लेख्नु भएको छ त माथि पावर इज इक्वल टु फर्स्ट लाइन du हो du du हो यो भयो ल यो यसरी यो थ्योरी भयो यो थ्योरी त राख्दै हुनुहुन्थ्यो यो अरुको अगाडिको जुन हामीले डेरिभेसन जस्तो गर्यौं नि त्यो यसरी नै लेख्न ठीक छ कि पहिले राखेर बुझाइदिँदा ठीक हुन्छ तपाईहरुले यसरी नै ठीक छ सर यसरी नै ठीक छ यसरी ठीक छ है सुनिन्छ पनि अलिकति लेखेको पनि जस्तो हुन्छ हैन त्यो उसमा भयो भने त खाली केरिन्छ मात्र हैन हुँदैन है ल त्यो कुनै त्यस्तो प्याटर्न पनि चेन्ज गर्नु पर्यो भए भन्नु होला है त्यो पनि हामी गरौँला कहिलेकाहीँ चेन्ज गर्दा ठिकै हुन्छ अनि अब चाहिँ हामी अर्को टपिकतिर लाग्छौं है आज चाहिँ अलि थ्योरी बढी छ थ्योरी बढी हुन्छ यो थ्योरी गराएर न्युमेरिकल गर्दा ठीक लाग्यो मलाई चाहिँ है यो न्युमेरिकल गर्दै यो हो भन्दा अलि मजा पनि आउँदैन बुझिदैन पोटेन्शियल इनर्जी भनेर छ काइनेटिक इनर्जी त पढ्यौं पोटेन्शियल इनर्जीतिर जाउँ है यो पोटेन्शियल इनर्जी चाहिँ हामीले जहिले पनि निकाल्यौं भने पोटेन्शियल इनर्जी भनेको पोटेन्शियल इनर्जी इज इक्वल टु सधैँ है ग्रेभिटेशनल पोटेन्शियल इनर्जी प्लस इलास्टिक पोटेन्शियल इनर्जी यो कुरा अब हामी यसरी पढ्छौं यसलाई पोटेन्शियल इनर्जी भनेको ग्रेभिटेशनल पोटेन्शियल भन्छ त्यो भनेको के हो त्यो चाहिँ हामी अहिले अगाडि पढ्छौं है भनेको पोटेन्शियल इनर्जीलाई v भनेर डिनोट गर्यौं भने v इक्वल टु vg प्लस pe हुन्छ हो यो कन्सेप्ट पनि हामीलाई चाहिँ न्युमेरिकल गर्नुमा चाहिँ एकदमै धेरै सजिलो हुन्छ है अब म पहिला के गर्छु म ग्रेभिटेशनल पोटेन्शियल इनर्जीमा जान्छु ग्रेभिटेशनल पोटेन्शियल इनर्जी
अब ग्रेभिटेसनल पोटेन्शियल इनर्जीमा चाहिँ के भयो भन्दाखेरि ल सपोज कलर चेन्ज गरिदिउँ है रङ्गी चङ्गी बनाइदिउँ होइन हुन्छ सर यहाँ एउटा मास थियो कुनै बेलामा यो मास यहाँ थियो कुनै बेलामा यो मास यहाँ थियो हुन सक्छ यसलाई भने मैले डेटम लेभल भनेको बेस लेभल है जहाँ हामी काम गर्छौँ यसको वेट डब्लु भयो डाउनवर्ड लाग्यो अनि अब हेर है यो प्लस वाइ डिस्टेन्स माथि छ डेटम भन्दा यो वाइ डिस्टेन्स त माथि छ तर यसलाई माइनस वाइ भन्छौँ डेटम भन्दा तलतिर भयो डिस्टेन्स चाहिँ वाइ नै हो नाप्न चाहिँ नेगेटिभमा नापिँदैन है जस्तो एउटा घरमा तपाईँ बस्नु भएको छ एक तला चाहिँ माथि छ भने ल 3 मिटरको माथि एक तला छ भने 3 मिटर माथि भन्ने त्यहीबाट यो एक तला चाहिँ अन्डरग्राउन्ड छ भन्यो भने 3 मिटर तल नेगेटिभ 3 मिटर त होइन नि त त्यो 3 मिटर हो तर त्यो हाम्रो लेभल भन्दा ग्राउन्ड लेभल भन्दा तल हो है त्यो भयो त्यही भएर नेगेटिभ लेखिएको अनि अब के हुन्छ भन्दाखेरि मैले यसमा ल्याङ्ग्वेज चाहिँ धेरै लेख्दिनँ यसको लागि चाहिँ म अर्को सपोर्टिङ नोट दिउँला तर बुझ्ने गरेर यहाँ लेख्छु है कुनै बेलामा एउटा पार्टिकल चाहिँ वाइ डिस्टेन्स माथि थियो त्यसको वेट डब्लु थियो भने त्यसलाई त्यसको हामीले ग्रेभिटेसनल वर्क डनलाई भिजी इक्वल टु डब्लु वाइ भन्छौँ है यसलाई कसरी लेखौँ भन्दाखेरि when particle is y distance above datum भयो भने यसको चाहिँ वेट डब्लु भयो भने यसमा चाहिँ के आउँछ त पोजिटिभ ग्रेभिटेसनल पोटेन्शियल आउँछ G इक्वल टु डब्लु इन्टु वाइ भनेर है भने अब है यो चाहिँ अब यो पोजिटिभ चाहिँ किन भएको त्यो बुझौँ है यो पोजिटिभ चाहिँ किन भएको भन्दाखेरि यसको यो हामीले वाइ हाइटमा छ ल यसलाई मैले के भन्ने ए भन्ने पोइन्ट भनिदिन्छु है ए भन्ने पोइन्ट भनिदिन्छु ल यो ए भन्ने पोइन्टमा चाहिँ हाम्रो ग्रेभिटेसनल पोटेन्शियल चाहिँ पोजिटिभ आयो है अब यो किन आयो भन्दाखेरि सपोज अहिले वाइ भन्ने ठाउँमा छ वाइ भन्ने डिस्टेन्समा छ तपाईले रिलिज गरिदिनु भयो यो ए भन्ने ठाउँबाट रिलिज गरिदिनु भयो रिलिज गर्यो भने यो डेटममा आउँछ भने वर्क के हुन्छ वेट जहिले तलतिर लाग्छ त्यो वेटले गर्दाखेरि यो डेटममा एकछिन है साथीहरु अलिक फोन आएर डिस्टर्ब भयो अगाडि बढ्छौँ हामी यहाँ चाहिँ यो पोजिटिभ वर्क डन चाहिँ किन भयो भन्ने कुरा आयो त्यो पोजिटिभ वर्क डन हुने कारण भनेको जुन बेला हामीले यो रिलिज गर्छौँ नि यसलाई यो रिलिज गर्ने बेलामा के हुन्छ त द भ्यालु इज पोजिटिभ भने या किन पोजिटिभ भन्ने कुरा लेखौँ द भ्यालु इज पोजिटिभ हो किन पोजिटिभ भयो भने बिकज द वेट डब्लु है has the capacity right has the capacity of doing
capacity of doing positive work when it is के भन्नु भन्दाखेरि moved भनौँ न moved back down to datum हो भनेको यो WS को जुन वेट हुन्छ त्योसँग यस्तो क्यापेसिटी छ त्यसले गर्दाखेरि यो के हुन्छ त डेटममा पुग्छ हैन हो भने त्यही भएर यसलाई के भनियो त पोजिटिभ भनियो भने अब सिमिलरली if particle is if the particle is y distance below भनौं न below datum यो बेलामा के हुन्छ Vg will be negative है Vg will be negative हुन्छ that is Vg equal to minus W into y है भने at datum मा हेर्यौ भने y equal to 0 हुन्छ भने Vg equal to 0 हुने है यो यसरी यो पोटेन्शियल एनर्जी को पनि ग्रेभिटेशनल पोटेन्शियल एनर्जी को यो कन्सेप्ट भयो ल यो बुझिन्छ यसमा कसैलाई कन्फ्युजन छ कन्फ्युजन भयो सोध्ने है मजाले सोध्न पाइयो आशिष पन्त भन्ने हुनुहुन्छ क्लासमा आशिष पन्त मलाई अस्ति पनि बोल्न खोजेको बोल्नु भएन आज पनि बोल्नु भएन अन छोडेरै जानुहुन्छ के हो साथीहरुसँग कुरा हुन्छ भने पनि सरले खोजिराख्नु भएको थियो भनिदिनु होला है ल अब अगाडि बढौं है भने अब हामी ग्रेभिटेशनल पोटेन्शियल एनर्जी पढ्यौं भने अब हामी गयौं इलास्टिक पोटेन्शियल एनर्जीमा गयौं है यसलाई BE भनेर भनिदियौ है यो सिम्बल मात्र भयो भनेको त हो अब यो इलास्टिक पोटेन्शियल एनर्जी भनेको केसँग रिलेटेड भयो भन्दा फर एक्जाम्पल when an elastic spring is elongated or compressed भनेको त्यसलाई तन्कायौ अथवा कम्प्रेस गर्यो है त्यसले चाहिँ के हुन्छ भन्दाखेरि जुन बेलामा त्यो रेस्ट पोजिसनमा हुन्छ अनडिफर्म पोजिसनमा अथवा अनस्ट्रेस्ड पोजिसनमा हुन्छ यो अनस्ट्रेस्ड पोजिसनमा छ भने यसलाई मैले तन्कायो भने के हुन्छ यो स्ट्रेस पोजिसनमा जाला अथवा कम्प्रेस गर्यो भने के हुन्छ यो अनडिफर्म्ड हुन्छ है हो त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि इलास्टिक पोटेन्शियल एनर्जी त्यो स्प्रिङमा रिस्टोर हुन्छ हो त्यसलाई भन्छौं हामी इलास्टिक पोटेन्शियल एनर्जी भन्छौं है अलिकति लेखिदिन्छु when an हैन इलास्टिक स्प्रिङ is elongated or compressed हैन a distance x from its unstressed position है यो भयो भने के हुन्छ त इलास्टिक पोटेन्शियल एनर्जी VE can be stored in the spring भयो भने हाम्रो चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि VE भनेको 1/2 kx स्क्वायर भनेर हामी दिने गर्छौं यसलाई यो हाम्रो इलास्टिक पोटेन्शियल एनर्जी भनेको यो VE चाहिँ सधैं पोजिटिभ हुन्छ VE इज अलवेज पोजिटिभ है
अलवेज पोजिटिभ हुन्छ। किन पोजिटिभ हुन्छ भन्दाखेरि जुन त्यहाँ स्प्रिङमा फोर्स लागेको हुन्छ, द फोर्स अफ द स्प्रिङ जो पहिला के हुन्छ अनडिफर्म पोजिसनमा छ, त्यसपछि हामीले तन्काएर डिफर्म पोजिसनमा पुग्यौँ भने जुन त्यो स्प्रिङमा फोर्स जेनेरेट हुन्छ नि हो, त्यो फोर्स अघि हामीले जुन वर्क डन गर्दाखेरि पहिलो स्टेपमा नेगेटिभ पनि देखाएको थियौँ होइन हो, त्यो भनेको के भयो त त्योमा एउटा यस्तो चाहिँ त हाम्रो ऊ डेभलप हुन्छ, फोर्स डेभलप हुन्छ, त्यो छोडिदियो भने ओरिजिनल पोजिसनमा रिकभर हुन्छ क्या है, ओरिजिनल पोजिसन अनस्टेट पोजिसनमा जान्छ। तर त्यो भयो भन्दैमा कहिलेकाहीँ चाहिँ के हुन्छ त्यो तन्किँदै गर्दा त्यसमा चाहिँ मेकानिकल डिफल्ट आएर ठ्याक्कै ओरिजिनल पोजिसनमा जाँदैन, त्यो ग्याप नै बढिदिन्छ। तर स्प्रिङको कन्सेप्ट के हो भने यो एउटा ओरिजिनल पोजिसनमा चाहिँ यसलाई हामीले तन्कायौँ भने, यसलाई छोडिदियौँ भने अलिकति यो के हुन्छ अगाडि पछाडि हुन्छ र अन्तिममा गएर के हुन्छ त्यहाँनिर अड्डिन्छ होइन त हो। त्यही भएर हाम्रो यो इलास्टिक पोटेन्सियल इनर्जी अलवेज पोजिटिभ हुन्छ है, ठिक छ। हो अब यो हाम्रो जेनरली के गर्छौँ भन्दाखेरि हामीले नोटमा है, अनि यो नोट अहिले नलेखौँ, अर्को स्लाइडमा लेखौँ है। भने अब हामी गयौँ एकदम इम्पोर्टेन्ट 2-3 पटक सोधेको टपिक पनि, म के गरौँ अर्को स्लाइडमा लेखौँ, यसमा आदि अर्कोमा आदि गरौँ कि अर्कोमै लेखौँ पुरै? अर्कोमा लेखौँ, अर्कोमा लेखौँ है, पेज छँदैछ होइन, सकिने होइन है। कन्जर्भेसन अफ इनर्जी यो सोधेको छ, 2-3 पटक सोधेको छ ओल्ड क्वेसनमा, 8 नम्बरमै सोधेको छ, धेरै इम्पोर्टेन्ट पनि है। ल कुनै पनि हामीले अब जस्तो when a particle, म यहाँ पहिला लेख्छु त्यसपछि बुझाउँला। when a particle is acted upon by a system of both conservative and non-conservative forces, conservative and non-conservative forces, है, the portion of work done by conservative force is यसलाई मैले के भन्ने भन्दाखेरि u है, यो u12 is equal to u1 minus u2 हो भने and the portion of work done by non-conservative force, is u12 ब्रैकेटमा लेख्यो non-conservative है। ठिक छ भने अब मैले के लाग्यो भन्दाखेरि युजिङ प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी, मैले लाग्यो भने T1 plus U12 is equal to T2, ठिक छ। और T1 plus U12 त दुईटा खालको वर्क डन छ नि त यहाँ त है, एउटा कन्जर्भेटिभ वर्क डन छ है, अर्को के वर्क डन छ, अर्को के छ वर्क डन, नन कन्जर्भेटिभ छ है, इक्वल टु T2 गर्यौं, ठिक छ। अब भनेको और T1 प्लस कन्जर्भेटिभ भनेको त के छ त U1 माइनस U2 प्लस U12 नन
कन्जर्भेटिभ इक्वल टु T2 है। अब के गर्यौं भन्दाखेरि हामीले इफ only the conservative force are considered है, कन्जर्भेटिभ फोर्स मात्र कन्सिडर भयो भने U12 नन कन्जर्भेटिभ त 0 भयो हो। therefore T1 plus U1 minus U2 plus 0 equal to T2 भयो है। यहाँबाट के आयो, और T1 plus U1 is equal to T2 plus U2 or E1 equal to E2। अब यो चाहिँ के हो त, इक्वेसन अफ कन्जर्भेसन अफ इनर्जी। इक्वेसन अफ कन्जर्भेसन अफ इनर्जी हो है। भनेपछि अब यहाँ U भनेको के भयो त भन्दाखेरि U इज इक्वल टु T प्लस U जस्तो देखियो। यो भनेको मेकानिकल इनर्जी अफ द सिस्टम। अब यसमा नोटमा चाहिँ के लेख्नु पर्छ भन्दाखेरि के लेखिदिँदा हुन्छ भन्दाखेरि यो E1 र E2 इक्वल भयो हैन। सधैँ के हुन्छ, ड्युरिङ द मोसन अफ पार्टिकल सम अफ काइनेटिक र पोटेन्शियल इनर्जी सधैँ एउटै हुन्छ भनेर भन्यो। यो हाम्रो कन्जर्भेसन अफ इनर्जी। यसमा नबुझ्ने कुरा सायदै केही नहोला है, तर एउटा चाहिँ टर्म चाहिँ बुझ्नु हुँदैन। यहाँ कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स भन्ने कुरा छ नि है। यो मैले लेख्दिनु पर्ने रहेछ कि मैले लेखिन। कन्जर्भेटिभ र नन कन्जर्भेटिभमा के भयो भन्दाखेरि कन्जर्भेटिभ फोर्स भनेको के हो त्यो भनौँ पहिला है। अब इफ द भनौँ न, इफ द वर्क अफ अ फोर्स इज इन्डिपेन्डेन्ट अफ द पाथ एन्ड डिपेन्ड्स ओन्ली अन द इनिसियल एन्ड फाइनल पोजिसन अफ द फोर्स भनेको फाइनल र इनिसियल फोर्समा मात्र डिपेन्ड हुन्छ वर्क डन भनेको, त्यस्तोलाई भन्छौँ हामी कन्जर्भेसन। अदरवाइज हामी के भन्छौँ, नन कन्जर्भेसन फोर्स भन्छौँ है। जस्तो कन्जर्भेटिभ फोर्स भनेको W इक्वल टु mg हो, इनिसियल र फाइनल फोर्स जस्तो भयो। स्प्रिङ फोर्स F इक्वल टु kx त्यो भयो। तर नन कन्जर्भेटिभ फोर्स भनेको के भन्दा फ्रिक्सन फोर्सहरू क्या। फ्रिक्सन के हुन्छ, हामीले एउटा कुनै त्यहाँ राखेको छ, त्यसलाई स्लाइड गर्न थाल्यो, फ्रिक्सन के हुन्छ, कन्टिन्यू हुन्छ नि, लागिरह हुन्छ हैन, कन्टिन्यू अन्तिमसम्म लागिरह हुन्छ हो। जति पाथ लङ्गर भयो त्यति फ्रिक्सन फोर्स बढ्दै जान्छ हो। त्यो बढ्दै गएपछि त्यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि नन कन्जर्भेटिभ फोर्स भन्छौँ है। कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्सको डिफरेन्स त्यो भयो है। बुझिन्छ कन्जर्भेटिभ र नन कन्जर्भेटिभ? बुझिन्छ सर। ल मनोज पाठक भन्नेले एकचोटि माइक अन गर्नुहोस् न। मनोज पाठक हजुर सर हुनुहुन्थ्यो नि। सर आज हामीले के पढ्यौँ बाबु भन त। सुनिन सर। हजुर अघि सुनिन सर, त्यही भएर। आज हामीले के कुरा पढ्यौँ, टपिकहरू अलिकति आउटलाइन छ सर भन्नुहोस् त।
आज हामीले चाहिँ के अरे काइनेटिक्स अफ पार्टिकल काइनेटिक इनर्जी इनर्जी पढ्नु। मोसनहरू अनि प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी भन्ने प्रिन्सिपल अफ वर्क एन्ड इनर्जीहरू अनि पावर एन्ड इफिसियन्सीहरू हो हो ल ठिक छ ल ध्यान रहेछ है तपाईँको। सुदीप पाठक भन्ने छन् क्लासमा? सुभाष पाठक सुभाष पाठकले माइक अन गर्नुहोस् त एकचोटि। सुभाष पाठक अब यो हामीले यति पढ्यौँ भने अब अलिकति अल्छी जस्तो पनि लाग्यो होला हैन। अब हामी एउटा न्युमेरिकल गरौँ है। थ्योरी अझै थियो है, एउटा न्युमेरिकल गरौँ हैन। ठिक छ सर 8 मार्क्सको क्वेशन आउँछ सोध्छ भन्नुभएको थियो नि यसबाट। भन्नुस्। त्यसमा टेल क्वेशन आउने हो कि यही मात्र आउनु होला नि? आउने र यो सोध्न खालको छैन क्या? सजिलो लाग्यो क्या अब अहिले? होइन लेन्थ भन्ने हुँदैन है। डाइनिङ्समा चाहिँ कहिले चाहिँ कस्तो पनि क्वेसन आउँछ भन्दाखेरि एकचोटि मेरै पालामा आएको थियो। ठ्याक्कै तपाईँको 4 लाइन 5 लाइनमा सोल्युसन हुन्थ्यो। 8 नम्बरको आएको थियो। यतिको 8 मार्क्स सर यतिको? यति हो, धेरै छ त यहाँ त। पोटेन्सियल इनर्जीको कुरा छ, काइनेटिक इनर्जीको कुरा छ, कन्जर्भेटिभ नन कन्जर्भेटिभ। यसलाई त ब्रड रूपमा सोच्नुहोस् न हैन। अब इक्जामको लागि सजिलो छ। ल एउटा क्वेसन गरौँ है। अलिकति थ्योरी पढ्दा छ्याउ पनि लाग्यो होला हैन। ल सबैले क्वेसन छाडौँ है। द 4 kg स्लाइडर इज रिलिज्ड from rest position A and slide down the frictionless rod in a vertical plane. Take K equal to 20 kilonewton per meter. Determine हैन। A नम्बरमा भनौं the velocity of the slider, as it strikes the spring. अर्को maximum deflection of spring. अब यसमा चाहिँ हामीले यो वर्क इनर्जी जुन अघि भनेको थियौ नि, यसमा कस्तो छ भन्दाखेरि यो पार्टबाट दुईटा टाइपले क्वेशन आउँछ के कहिले। कि यो वर्क इनर्जीलाई बेस्ड भएर आउँछ है 8 नम्बरको, त्यसको थ्योरी आउन सक्यो, न्युमेरिकल आउन सक्यो। कि त यो वर्क इनर्जीको पुरै आउँदैन, इम्प्याक्टको क्वेशन मात्र आउँछ है। त्यो दुईटामा दुईटै चाहिँ आउँदैन, फेरि एउटा आउन सक्छ है। वर्क इनर्जीमा त त्यो हामीले जुन अघि वर्क इनर्जी इक्वेसन छ नि, त्यो बुझ्यौँ भने मजाले सकिन्छ। यसमा चाहिँ यो गाह्रो हुँदैन।
हजुर के भन्नुभयो? यो क्वेशन चाहिँ 2074 चैत्र 8 मार्क्स है। ल क्वेशन छाड्नुहोस् है, सजिलो छ क्वेशन, त्यस्तो गाह्रो छैन, लामो पनि छैन, छोटो छ, मान्छे बुझ्यो भने। के भने भन्दाखेरि एउटा 4 किलोको चाहिँ स्लाइडर छ अरे, इनिशियली पोजिसन ए मा थियो अरे है। अब यो त्यो भर्टिकल प्लेनबाट के भयो, स्लाइड डाउन भयो, त्यो गएर स्प्रिङमा ठोकियो है। स्प्रिङमा ठोकिने बित्तिकै 4 केजीको त त्यो वेट छ भने त त्यहाँ त केही न केही त भेलोसिटी त स्पिड त भइहाल्छ माथिबाट आउँदा। त्यो भेलोसिटी कति हो र त्यहाँ ठोकिएपछि स्प्रिङ के होला, स्ट्रेच होला कि कम्प्रेस्ड होला? कम्प्रेस्ड होला है, भनेको भित्रतिर होला त्यसको डिफ्लेक्सन हैन हो। अब सोल्युसनतिर लागौं। सोल्युसन गरौँ। हुन्छ सर। अलि ध्यान दिउँ है मजाले। ल इनिशियली T1 भनेको T1 इक्वल टु 0। किन 0 भयो यो? रिलिज फ्रम के भनेको छ, रेस्ट भनेको छ है। रेस्ट भनेको छ भने T1 त 0 हुने भयो नि त हैन है। अब त्यसपछि V1 भनेको M इन्टु Y1 भनेको ए अर्को कुरा चाहिँ मैले अघि भन्न बिर्सेको थिएँ तपाईहरुले। यो जुन कन्जर्भेटिभ फोर्स हुन्छ नि, कन्जर्भेटिभ फोर्स भनेको जस्तो यो स्प्रिङहरु है, यो कुराहरुमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पोटेन्शियल इनर्जी चाहिँ वर्क डन बराबरै, वर्क डन जे हो त्यसैसँग इक्वेट लिएर गर्ने गरे हुन्छ कन्जर्भेटिभ फोर्सको। यसको चाहिँ यो क्लज भयो है। भने कुनै पनि कुराको वर्क डन भनेको चाहिँ के हो त भन्दाखेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। भनेको वेट इन्टु वेटले गर्दा नै यो बढिरहेको, वेट इन्टु डिस्प्लेसमेन्ट हो है। भनेपछि m भनेको कति छ यसमा, 4 किलो छ, g भनेको 9.81 छ र y भनेको कति छ भन्दाखेरि 0.6 हो। यसको यहाँबाट के आयो, v1 आयो है। बुझ्यो हैन? यो T1 र v1 निकाल्न। यो कति आयो त, 4 इन्टु 9.81 इन्टु 0.6 चाहिँ 23.54। ल एकजनाले भन्यो कम्तीमा 3 जना, 3टा सेक्सन कम्बाइन छ, 5 जनाले त मिलाउनै पर्यो क्याल्कुलेसन। यस सर 23.5 23.5 अरु 23.5 पनि आयो सर। मेरो नि आयो सर। माइक खोलेर बोल्ने त हो नि, क्लासमा भए पो ल उठ्नु पर्ने हुन्छ हैन, भनौं किन भन्नु भन्ने हुन्छ, यसमा खोल्ने बोल्ने त हो नि हैन, सजिलो हो नि अनलाइन। 23.54 नै हो 23.54 त्यही आएको छ सर। 23.544 जुल आयो। 23.544
T2 भनेको चाहिँ के भयो त भन्दाखेरि हाफ इन्टु m इन्टु v2 स्क्वायर यो हो T2 भनेको हो भने v2 भनेको चाहिँ मैले 0 लेख्थेँ बिकज b इज डेटम मैले b लाई डेटम मानेको b लाई डेटम त मान्न पाइयो आफूले हैन भने अब मैले के लाउँछु भन्दाखेरि युजिङ इनर्जी कन्जर्भेसन प्रिन्सिपल है इनर्जी कन्जर्भेसन प्रिन्सिपल आयो भने T1 प्लस V1 इज इक्वल टु T2 प्लस V2 है और 0 प्लस 23.544 इज इक्वल टु 1/2 इन्टु m भनेको 4 छ इन्टु V2 स्क्वायर प्लस 0 और V2 इज इक्वल टु 10 मीटर पर सेकेन्ड कति आउँछ निकाल्नुस् तपाईहरुले एक्सक्यूज मी सर हजुर सर यसलाई त्यो एप्लिकेसन अफ प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी लाएर गर्न मिल्दैन v = √2gl त्यो मिल्न त मिल्यो तर त्यसमा चाहिँ स्प्रिङको कुरा आउँछ किन त्यो इक्वेसनमा एकचोटी त्यो हेर्नुस् त स्प्रिङको कुरा आउँछ अन्त यसमा पनि आएको त छैन एन्सर त एउटै आयो हो त्यो तपाईँले बाहिर एक्सन फोर्सहरुको मतलब अमिट गर्दा भने स्प्रिङ पनि अमिट भइहाल्छ नि ल अब त्यसमा चाहिँ के भयो भन्दाखेरि त्यो लाउन चाहिँ पाइयो त्यो लाउन पाइन्छ है नलाउन पाइने हैन म यो भन्नेवाला थिए यो वर्क इनर्जीले गरे पनि भयो आखिर कुरो त त्यही त हो एउटा यसो विचार गरौँ न है ल यहाँ पुरानो स्लाइड हेर्नुस् त सुरु त्यहीबाट गरे हैन त हामीले T1 = U12 + T2 गरे हैन हो नन कन्जर्भेटिभ हामीले 0 मानिरहेछौँ यसमा पनि यो नन कन्जर्भेटिभ होइन भने U1 - U2 हो नि U1 - U2 भनेको त के हो त U12 वर्क डन हो कुरो त एउटै हैन त हेर्नुस् त स्टार्टिङ त त्यही हैन त त्यहीबाट डिराइभ गरेको त हो नि यो हैन हो बेसिस त त्यही भयो नि हैन बुझ्नु भएन मैले भन्न खोजेको कुरा त ल यो कति आयो V2 चाहिँ 3.43 3.424 ल 3.43 लेख्दिए है त ल अब यसमा कसैलाई कन्फ्युजन छ यसमा कन्फ्युजन छ कसैलाई छैन सर ल अब यो अघि एकजना भाइले भन्नुभयो नि के रे यो त्यो वर्क इनर्जी त्यो इक्वेसन लाउन पाइन्छ पाइन्छ मजाले पाइन्छ है नपाइने कुरो हुँदैन त्यहीबाट डिराइभ गरेको हामीले यो है अब के हुने भयो त भन्दाखेरि सिन्स द स्प्रिङ हैज टु बी डिफ्लेक्टेड म्याक्सिमम भनेको स्प्रिङ त अब म्याक्सिमम डिफ्लेक्टै हुन्छ 4 केजी आएर छिटै ढङ्ग त्यसलाई ठोक्यो भने त के हुन्छ त सिधै हुन्छ भने अब यसमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि भेलोसिटी है से v3 हैन v3 भनेको यता मुभ हुने भेलोसिटी त्यो भेलोसिटी 0 हुन्छ T2 = यो अहिले म भन्छु है T2 = 1/2 m * v2 स्क्वायर हुन्छ हाफ इन्टु m को भ्यालु 4 छ भने यो भ्यालु 3.43 हामीले झिकेको छौं भने यहाँबाट T2 निकाल्नु पर्यो भने U23 भनेको वर्क डन फ्रम 2 देखि 3 भनेको वर्क डन बाइ स्प्रिङ हो स्प्रिङले कति वर्क डन गर्यो भन्ने कुरो हो
र यो स्प्रिङको वर्क डन भन्ने कुरो हामीले हाफ इन्टु के इन्टु एक्स एक्सएम भनिदिएँ मैले। एक्सएम किन भन्ने भने म्याक्सिमम डिफ्लेक्सन हुन्छ भनेर, भने T3 चाहिँ 0 हुन्छ है। अब यो T2 को भ्यालु चाहिँ कति 23.544 आयो होला हैन हो। भने युजिङ वर्क इनर्जी, ल उले भने जस्तै वर्क इनर्जी लगाइदिउँ। वर्क इनर्जी प्रिन्सिपल लगाइदियो भने T2 प्लस U23 इक्वल टु T3 और हैन 23.544 माइनस हाफ के इन्टु एक्सएम स्क्वायर हैन इक्वल टु 0 भयो और 23.544 इन्टु 2 इक्वल टु 20 इन्टु 10 को पावर 3 गरेँ मैले, किनकि किलो न्युटनमा छ भने त्यसलाई मैले न्युटनमा लगेँ भने देयरफोर एक्सएम इक्वल टु अब यो कति आयो है। यसरी यहाँ कति आयो एमएममा लेख्नु पर्यो भने, र अन्तिममा चाहिँ एउटा राम्रो बानी के बसाउनु होला भने चाहिँ प्रत्येक क्वेशनको तलतिर समरी भनेर लेख्नु है। समरीमा चाहिँ के लेख्ने भन्दाखेरि है भेलोसिटी भी भनेको भेलोसिटी भी हैन अफ स्लाइडर हैन भनेको यो चाहिँ कति आएको थियो 3.44 थियो कि कति थियो 3.43 थियो है मिटर पर सेकेन्ड थियो भने अर्को चाहिँ हाम्रो के थियो म्याक्सिमम डिफ्लेक्सन भनेको म्याक्सिमम स्प्रिङ डिफ्लेक्सन भनेको यसलाई हामीले भी भनिदियौँ भने माथि यसलाई हामीले एक्सएम भनेर भन्यौँ। एक्सएम भनेको अब यो कति एमएम आयो निकाल्नुस् है। यसरी चाहिँ हाम्रो के हुने भयो त यो क्वेशन गर्न सकिने भयो है। अब यो चाहिँ मैले भने यो इनर्जी कन्जर्भेसन यस्तोबाट मात्र आयो भने हामीले यो वर्क इनर्जी प्रिन्सिपल काइनेटिक पोटेन्शियल इनर्जी निकाल्न सक्यौँ भने यसमा हामीलाई समस्या हुँदैन है यसको न्युमेरिकलमा। अनि यो एक्स को भ्यालु कति आयो 0.04 एम्पियर चाहिँ कति एमएम मा भन्नुस् न 48 mm आयो सर। कति भन्नुभयो 48 mm 48 पोइन्ट पनि होला नि 48.5 हो। यसरी चाहिँ हाम्रो के हुने भयो त यो यसरी यो क्वेशन सोधेको थियो हामीले यति गर्दैन। अब सोल्युसन त धेरै लामो त होइन नि। अब अघि भाइले सोध्नु भएको थियो नि यति 8 नम्बरको सोध्छ भनेर हैन थ्योरी न्युमेरिकल पनि धेरै लामो त होइन नि हैन। अब सोधेकै यो न्युमेरिकल त फुल क्वेशनबाटै गरेको हो है। अब अर्को क्वेशनतिर जाउँ है। अर्को क्वेशन गरौँ नि। अब यो क्वेशन चाहिँ ओल्ड क्वेशनमा चाहिँ सोधेको होइन तर यो जुन मैले म्यानुअल भनेको थिएँ त्यो म्यानुअलमा चाहिँ यो क्वेशन छ है। म्यानुअलको एक्सरसाइजमा छ है। यो चाहिँ मलाई आफू बेहतर पढ्ने बेलादेखि नै आउला जस्तो लाग्थ्यो कि एक्जाममा। अनि यो रमाइलो लाग्थ्यो कि यो न्युमेरिकल चाहिँ मलाई फिगर चाहिँ राम्रो लाग्थ्यो कि यो न्युमेरिकलको है। तर आएन कहिले। तिमीलाई के रमाइलो लागेन लाग्दैछ बन्दै त छ बल हैन। रमाइलो लाग्ने बेला त बल्ल त आउँदैछ। अहिलेसम्म त फिजिक्स केमिस्ट्री मात्र त पढायो नि। डाइनामिक्समा चाहिँ अलिकति
यो क्लासमा गराएको न्युमेरिकल मजाले बुझ्यो भने अनि अलिकति आफूले प्र्याक्टिस गर्यो भने एकदम नम्बर आउँछ है यसमा नम्बर चाहिँ कमाउने भन्ने चाहिँ हुँदैन छोटो कुरा हुन्छ नि ट्याक्क जे लेख्यो ट्याक्क नम्बर आउँछ हाम्रो ब्याजमै पनि धेरैले हामीसँग पढ्ने साथीहरूले पनि धेरैले 40/40 ल्याएको थिए है एकदम स्कोरिङ विषय हो यो र बुझ्यो भने सिलेबस पनि छोटो हो के 30 आवर्स मात्र हो नि त यसको त सर अनि एक्जाम चाहिँ हाम्रो 1.5 घण्टाको मात्रै हुन्छ 40 मिनेटको एक्जाम 1.5 घण्टाको एक्जाम 1.5 घण्टाको एक्जाम 1.5 घण्टाको हुन्छ 40 नम्बरको 16 आएको पास है टाइम न्युजमा एउटा कुरा चाहिँ हुन्छ कि फेल हुन्छ त्यो 1 नम्बर 2 नम्बर आउँछ है कि चाहिँ 30 प्लस आउँछ धेरै जसो त्यो चाहिँ हुन्छ है टाइम न्युजमा अब अरूमा अब अलिअलि लेखौँला गिभन लेखौँला यताउता भने अब यसमा जस्तो भनौँ न वर्क इनर्जी प्रिन्सिपलको बारेमा थाहा नै छैन भने यो फिगर हेरेर अब यो F = KX निकालेर त्यस्तो निकालेर त भएन हैन हो ठ्याक्कै स्पेसिफिक कुरा त यसमा त थाहा हुनु पर्यो नि त एक्चुअली हो अन गरेको बाबु अफ गर माइक माइक अफ गरौँ त कस्तो हो यो अन मारियो खेल्दै थियौ क्या भाइ तिमी ल यो क्वेशन भयो है अब यसमा क्वेशनमा के भन्यो भन्दाखेरि एउटा 10 केजी को पोलार छ रे त्यो इनिशियली पोजिसन 1 मा छ है त्यो फिगरमा देखाएको छ भने एउटा भर्टिकल रडमा छ त्योसँग के भयो त त्योसँग एउटा स्प्रिङ एट्याच भएको छ है अनि इनिशियली अनडिफर्म लेन्थ भनेको त्यसको ओरिजिनल लेन्थ भनेको 100 mm छ त्यसको स्प्रिङ कन्स्ट्यान्ट चाहिँ 500 न्युटन पर मिटर छ इनिशियली कोलारलाई चाहिँ हामीले रेस्टबाट छोड्यौं भने अब त्यो बी पोइन्टमा पुग्दै गर्दाखेरि 2 पोइन्टमा पुग्दै गर्दाखेरि 150 mm तल गयो भने त्यसको भेलोसिटी कति हुन्छ भनेर सोध्यो ठीक छ कुरा हो ल अब यसको सार्नु भएन क्वेशन सबैले यो एकदम 90 डिग्रीमा राखेको हुन्छ नि अब के हुन्छ भन्दाखेरि हाम्रो यो स्प्रिङ यहाँबाट यसरी डिफर्म भएर यहाँ पुग्न सक्छ तल जाँदाखेरि त भन्यो हैन अलिअलि स्प्रिङ जस्तो
ए लाई मैले डेटम मानिदिएँ। यो फिगरमा के गरेको भन्दा केवल हामीले के गर्यौं त यो डिफर्म गर्दियौं है। बुझियो हैन यो के गरेको? बुझियो सर। डिफर्म भयो भने यस्तो होला भने तपाईहरुले डेस डेस गरे पनि भयो। मैले चाहिँ यो नबुझ्न पनि सकिन्छ हैन के गरेको भनेर म यो यस्तो भयो है। डिफर्म भयो भने अब पहिलो केसमा हामीले के गर्नु पर्यो भने सर स्प्रिङको लेन्थ 100 mm हो कि 200 mm हो? 100 mm हो। अनि यता माथिको 200 mm के हो सर? त्यो 200 के हो अहिले म भन्छु है। ल अब एकछिनलाई के हेरौं भन्दाखेरि यहाँ माथि 200 छ, यहाँ 150 छ भने यो ठ्याक्कै यसमा चाहिँ पीबीएच को रिलेसन लाग्छ। यो 90 डिग्री हुन्छ हैन। त्यो भयो भने पहिला हामीले एल स्क्वायर निकाल्नु पर्यो। यो एल स्क्वायर निकाल्नको लागि हामीले के गर्छौं भन्दाखेरि 200 को स्क्वायर प्लस 150 को स्क्वायर गर्छौं। यहाँबाट हामीले एल को भ्यालु निकाल्छौं पहिला है। अब यो एल निकालौं। एल भन्ने कति भयो? 200 को स्क्वायर 250। अब हेरौं है। हेर फर्स्टमा एट पोजिसन ए मा गए म। एट पोजिसन 1 मा जाऊ। पोजिसन 1 मा गयो भने एक्सटेन्सन भनेको एक्सटेन्सन x1 इज इक्वल टु हुनुपर्ने ओरिजिनल कति हो त स्प्रिङको लेन्थ अनडिफर्म्ड हुँदा 100 तर हाम्रो कति छ 150 200 छ ओरिजिनल। यहाँ हेरौँ न यो सपोर्टबाट डेटम 1 मा 200 छ भनेको 100 घटाउनु पर्यो। 100 mm त के भएको रहेछ त्यो एक्सटेन्सन त पहिल्यै भएको रहेछ नि हैन हो। वेयर यसमा म बुझ्नको लागि लेख्दिन्छु 200 mm इज के हो त टोटल लेन्थ अफ स्प्रिङ अहिलेको है। टोटल लेन्थ अफ स्प्रिङ है एन्ड 100 mm इज द अनडिफर्म्ड लेन्थ। त्यही हैन पुरो बुझिरहेको छ हैन पुरो ठिक छ यहाँसम्म छ सर। अब के गरे भन्ने मैले पोटेन्शियल इनर्जी निकाल्नको लागि पहिला के गरे VE1 निकाले। VE1 भनेको 1/2 k इन्टु x1 स्क्वायर यही हैन पोटेन्शियल इनर्जी भनेको। अघि हामीले डेरिभेसनमा हेरेका थियौं हो। यहाँबाट हाम्रो के आयो त इलास्टिक पोटेन्शियल इनर्जी आयो भने ग्रेभिटेशनल पोटेन्शियल इनर्जी VG निकाल्नु पर्यो। यसलाई मैले 0 भनिदिएँ बिकज पोजिसन 1 इज डेटम हो। अघि त्यही गरेका थियौं नि हामीले त्यो फिगर हेर्दा y डिस्टेन्समा पोजिटिभ माथि हुँदा चाहिँ WY थियो भने तल हुँदा -WY थियो भने डेटममै हुँदाखेरि त 0 ल्याएको थियौं हैन। यो कति आयो V1 को भ्यालु VE1 चाहिँ 2.5 ल हो। यो दुईटैलाई जोड्यो भने पोटेन्शियल इनर्जी आउँछ भनेको V1 इज इक्वल टु VE1 प्लस VG1 इज इक्वल टु 2.5 जुल है। यहाँसम्म बुझिन्छ है। यहाँसम्म कसैलाई कन्फ्युजन छ? कसैलाई कन्फ्युजन छ? सर एउटा ग्रेभिटेशनल पोटेन्शियल इनर्जी हैन हो एउटा चाहिँ हैन दुईटै पोटेन्शियल नै हो। पोटेन्शियल भित्र के हुन्छ एउटा ग्रेभिटेशनल पोटेन्शियल इनर्जी हुन्छ एउटा इलास्टिक पोटेन्शियल इनर्जी हुन्छ हैन सर हो। यो दुईटा भयो है। ल अब अगाडि बढौं।
काइनेटिक इनर्जी कति होला ल एकजनाले भनौ त काइनेटिक इनर्जी कति होला T1 हजुर 0 हुन्छ 0 T1 0 हुन्छ किन 0 हुन्छ रेस्टमा छ नि त सुरुमा त हो हो त्यही भनेको छ है फर्स्टमा चाहिँ के छ भनेको छ रेस्टमा छ भनेको छ है हो रिलिज फ्रम रेस्ट भनेको छ ल ठीक छ अब पोजिसन 2 मा जाउँ पोजिसन 2 मा कलर चेन्ज गर्दिम हैन पाइयो हैन चेन्ज गर्न पाइयो पोजिसन 2 मा गयो भने ल हेर x2 भनेको कति होला ल भन्दिम त कसैले L minus 100 L minus कति यस्तो हुन्छ यो यस सर है किन हुन्छ भन्दाखेरि टोटल स्प्रिङको लेन्थ चाहिँ हामीलाई 250 mm छ तर अनडिफर्म लेन्थ त कति हो त 100 mm त अनडिफर्म लेन्थ हो है ल अब यो x2 आयो भने v2 निकालौं v2 भनेको हाफ k x2 को स्क्वायर हैन हाफ 500 into 0.15 को स्क्वायर कति जुल आउला यो अब Vg2 भनेको कति होला ल Vg2 भनेको भन्न सक्नुहुन्छ कसैले ल सोधौं है यो कसैले ल श्रवण ओझाले भन्नुस् त यो Vg2 को भ्यालु कति होला यहाँ Vg2 को कति होला भाइ mg होला नि mg mg त वेट भयो अरु त्यही याद अब कति तल गएको छ 150 into 150 into 0.15 mg into 0.15 हो नेगेटिभ होला कि पोजिटिभ नेगेटिभ सर ल मैले त्यही भन्नु खोजे है ल ठीक छ ओके ध्यान दिइराख्ने रहेछौ Vg2 भनेको माइनस w into y हुने भयो किनकि यो के छ पोजिसन 2 इज बिलो डेटम हैन त हो अघि त्यही हेरेका थियौ हैन हामीले डेटम भन्दा y डिस्टेन्स तल हुँदा यही त थियो है भनेको -10 into 9.81 into 0.15 Vg2 को भ्यालु हैन ल यो पहिला Ve2 कति आयो 5.625 अनि Vg2 निकाल्नुस् है त्यसपछि ल Vg2 कति आयो -14.715 24 हैन अब Ve2 चाहिँ 5.625 आयो Vg2 चाहिँ -14.715 आयो भने यो दुईटालाई जोड्यो भने पोटेन्शियल इनर्जी आउँछ हैन यो भनेको -9.09 जस्तो आउला भने अब हामी के गर्नु पर्यो T2 निकालौं T2 भनेको के हो हाफ m v2 स्क्वायर हो हाफ इन्टु 10 इन्टु v2 स्क्वायर हो यो भनेको 5 v2 स्क्वायर हो therefore using energy conservation principle T1 plus V1 is equal to T2 plus V2 or
0 plus 1.5 is equal to 5 V2 square minus 9.09 joule or V2 equal to कति मिटर पर सेकेन्ड आयो र यसको डाइरेक्सन अपवर्ड हुन्छ कि डाउनवर्ड यो पनि पत्ता लगाऊ। तर यो ओल्ड क्वेसन चाहिँ मैले त्यो दिएकोमा कम्प्लिट चाहिँ छैनन् है, यो सोधे जस्तो चाहिँ लाग्छ है मलाई ओल्ड क्वेसन है, सोधे जस्तो लाग्छ। एकचोटि कसैले ओल्ड क्वेसन चाहिँ पाउनुहुन्छ भने खोज्नु होला है। यो चाहिँ सोधे जस्तो लाग्छ है मलाई। अब अहिलेलाई त्यो 4-5 वटा ओल्ड क्वेसन छ र हामीलाई हैन, त्यो हेरौँ, पछि चाहिँ अरु पनि थप्दै गरौँला हैन। अब कोही तपाईको ठ्याक्क अहिले भन्दा जस्ट इमिडिएट सिनियर सँग कन्ट्याक्ट छ भने अहिले त्यो फिफ्थ सेम वालाहरुलाई तिनीहरुलाई यसो दाइ पठाइदिनु न, दिदी पठाइदिनु न भन्यो भने फोटो खिचेर पठाइदियो भने त्यो पनि हामीलाई गर्न सजिलो होला। ल यो V2 को भ्यालु कति आयो? $1.522 आयो सर। डिरेक्सन कुन हो? डाउनवर्ड। ल यसमा नोट भनेर म लेखिदिन्छु है एउटा। सर नोट 2.5 जस्तो भयो, 2.5 हो र के हो? 2.5 हो। 2.5 हो। 2.5 हो। कति आउँछ मेरो? V1 को भ्यालु 3000। 9 मा 1 जोड्यो भने 10 डिभाइड बाइ 2 गरे भने त 2 पोइन्ट नै आउने त भयो। त्यो 1.5 हैन के सर? V1 को भ्यालु 2.5 हो। V1 को भ्यालु 2.5 राखेपछि 2.15 आउँछ त्यही। कति राख्नु पर्यो? यो V2 को भ्यालु कति भयो? 2 पोइन्ट। सर त क्यापिटल V1 को चाहिँ 2.5 सर। ए यो चाहिँ मैले राख्ने बिगारे है यहाँ। ए सर यहाँ 2.5 लेख्नु पर्यो। V2 को भ्यालु त अघिकै ठीक छ। ए V2 को अघिकै ठीक छ। ल ओके। ल अब यहाँ नोटमा मैले एउटा कुरा के थपे भन्दाखेरि है, स्टुडेन्ट can use work energy principle also। यो लाउन पनि पाइन्छ। यो लाउन पनि पाइन्छ है, यो लाएर गर्छु भन्दा पनि पाइन्छ है। ल अहिलेसम्म न्युमेरिकल गाह्रो लाग्यो त छैन यसको? नाइ सर। अब एउटा सानो थ्योरी पढ्ने त। सर आज यति गरौँ न। यति नै गरौँ सर। हो ल अब यति गर्ने भए एउटा असाइनमेन्ट त दिनु पर्यो फेरि हैन? पाइयो हैन दिन त? पाइयो सर पाइयो। सर डाइरेक्ट उतै हाल्दिनु लेखेर। डाइरेक्ट असाइनमेन्टले हाल्दैन न सर। अनि यो आज सार्नुस्। मैले यो के सोचेको छु भन्दा यो चाहिँ स्लाइड कम्प्लिट छैन क्या मेरो। अनि कम्प्लिट छैन भनेपछि एकैचोटि म दिउँला भनेर है। ए तपाईहरुले के यो चाहिँ क्वेशन चाहिँ उता हाल्दिने राख्दिने भन्नुभयो? यस सर। हजुर सर असाइनमेन्टमा। असाइनमेन्टको बारेमा। असाइनमेन्ट वाला क्वेशन मात्र। त्यसै गर्न भन्दा सर। हजुर अब यो मैले यो के रे असाइनमेन्ट त अब त्यहाँ एसाइन गरिदिइहाल्छु हैन। मैले के गरेको छु भन्दा तीनटैको यसैमा गरिदिए है, प्रत्येक त्यो टिम्समा चाहिँ गरिन है। यसमा बुझाउन पाइयो नि त हैन सबैले? अब गाह्रो त लागिरहेको छैन है डाइनामिक्स कसैलाई? सर केसमा बुझाउने भन्नुभएको सरहरूले? त्यो जुन अहिले
सेक्सन ए मै कम्बाइन हुनु भएको छ नि सबै त्यसमै बुझाउने भनेको के है त्यसमा त्यही एसाइन गर्यो भने सजिलै हुन्छ हैन यति हो। अब यो रिकर्डिङ चाहिँ एकचोटि गर्नु भएको रहेछ फेरि बन्द गरेर अर्कोचोटि किन गरेको त्यस्तो सर यो 2 घण्टाको क्लास हो नि त रेकर्डिङ यो धेरै हुँदैन कि 100 मिनेट भन्दा ए अनि अर्को कुरो चाहिँ आज अलि चाँडो आउनु भएको थियो 7:30 बजेबाट हैन र खास यो क्लास हो सर 7:30 बजेबाटै हो खै साथीहरु अगाडि आए चाँडो आएको थियो म ढिला आएको हतार हुन्छ के कोहीलाई पहिला पढ्ने एकदम जोस सर हो जोस त के होला र अब खोलिदिहालौँ भन्ने होला हतार हैन टाइममा थपाएर होला सर त्यो रुटिनमा हेरेर 7 बजे आएको आज चाहिँ कसैलाई की गान्ने काम चाहिँ त्यो म्युट गर्ने काम चाहिँ गर्नुभयो किन हिजोको बहादुरहरूले आज कसैले गरेको छैन सर हिजोका 2-4 जना बहादुर रहेछन् के 2 जना इएफ का रहेछन् है अनि एबी का रहेछन् त्यस्तो त्यो बहादुरी चाहिँ यसमा चाहिँ नदेखाउनुस् है कसलाई म्युट गरेको सर कले म्युट गरेको भित्रै त्यहाँ इन नहुन दिएर साथीहरुलाई अस्ति पनि त्यो आफ्नै सेक्सनमा हुँदा पनि त्यो गरेको अस्ति त्यहाँ भनेको नगर केटा हो भनेर है त्यो चाहिँ त्यस्तो चाहिँ अब नगर्नु होला है त्यो चाहिँ अलि थाहा हुन्छ सर थाहा हुन्छ नाम भन्नु सरको नाम त नभनौ नाम अहिले नभनौ है एकदम चाहिँ पपुलर फेस पनि हुन सक्छ नि त त्यो मान्छे फेरि त्यो अब चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि त्यस्तो चाहिँ नगर्नु होला बरु त्यस्तो कुनै बेलामा यसो बोर लाग्यो भने 10 मिनेट ब्रेक गरौँ सर भन्न पाइयो हैन अथवा आज चाहिँ मलाई चाहिँ सर पढ्न छैन भनेपछि उले लिभ गर्न पाइयो पछि रिकर्डिङ हेर्न पाइयो तर अर्को चोटिबाट चाहिँ त्यस्तो देखियो भने त्यसलाई चाहिँ यो माइक्रोसफ्ट टिम्सबाट चाहिँ म चाहिँ आउट गरिदिन्छु उलाई चाहिँ म फेरि एक्जाम दिन दिँदैन फेरि है त्यो काम चाहिँ गर्नु भएन एकदम त्यो नराम्रो काम भयो है आफूलाई पढ्न मन छैन भने जोइन नगर्ने त्यो अप्सन छ नि त अहिले त है त्यो नगर्नु होला बरु एकैचोटि पढ्दा पढ्दा मोनोटोनस हुन्छ भन्दा सर थ्योरी पढ्दै गर्दा न्युमेरिकल पढौँ भन्ने अथवा एकछिन ब्रेक गरौँ भन्ने म बिचमा फेरि यसो सोधि पनि राख्छु हैन त्यो भनेको खालि फ्रेसमेन जस्तो पनि भयो हैन त्यो कुरा गरौँला है तर त्यो गलत काम चाहिँ गर्नु भएन है ठीक छ बुझ्नु भएन बहादुरहरूले